सामाजिक विकास समिति का सदस्य रेसुंगा नगरपालिका वडा नंबर 10 का वडा अध्यक्ष श्री पदम प्रसाद अर्यालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सामाजिक विकास समितिका सदस्य कार्यपालिका सदस्य सावित्रा भण्डारीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन अतिथिको आसन ग्रहण गरिदिनुको लागि कार्यपालिका सदस्य रश्मि पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख कल्पना पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनुको लागि हाम्रा प्रशिक्षक ममता कुमारजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनुको लागि पत्रकार अनिल खत्रीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनुको लागि पत्रकार सूर्य सुनारजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनुको लागि पत्रकार मनोज पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी दिदीबहिनीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै म यस कार्यक्रमलाई आसन ग्रहणको क्रमलाई यही खाति राखी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यसै गरी कार्यक्रममा आजसम्म 15 दिनसम्म तपाईँहरूले के कति सिक्नुभयो, हाम्रो उद्देश्य अनुसार तपाईँहरूले कार्यक्रममा आफूले सिक्नुभयो कि भएन भनेर आफ्ना अनुभवहरू राखिदिनुको लागि म हाम्रो सहभागीको तर्फबाट रेणुका कुवाजीलाई म हार्दिक अनुरोध गर्दछु। दिदी बहिनी, हामीले तालिम लिन आएको थियौँ र हाम्रो यस सञ्चालिका ममता प्रशिक्षक दिदी अनि उहाँबाट हामीले तालिम लिइरहेका थियौँ। यस्तो रहेछ यो हाम्रो हेयर कटिङ भनेर हामीले अहिलेसम्म फर्स्टचोटि हामीले यो नगर स्तरीयबाट हामीले यो कार्यक्रमहरू अहिले पाएकोमा हामी अत्यन्तै खुसी छौँ। अहिलेसम्म हामीले पाएको पनि थिएनौँ र यो लेडिजले जेन्ट्सको कपालहरू काट्ने अलिकन हाम्रा हिजकबाट थियो होइन, अनि हामीले सक्न पनि सकिन्थेन अनि बच्चाहरूको काट्न पनि हामीलाई गाह्रो भइरहेको थियो होइन। अनि त्यसले गर्दा अहिले हामीले यो यति यो सिपमुलक आएर हामी अलि पनि आफैमा आफ्नो बच्चाहरूको कपाल काट्नसम्म हामी सक्षम भयौँ। उहाँबाट हाम्रो प्रशिक्षकहरूले हामीलाई राम्रोसँग सिकाउनु भएको छ, तालिम दिनुभयो र अहिले हामी सबैजना 16 मध्येजनामा हामी सबैजनाले लगभग आफ्नो बच्चाहरू र अनि आफ्नो घर आफ्नै हस्बेन्डको पनि लगभग यो कोरोना आएको समय छ होइन, त्यसमा पनि हामीले लगभग घर पनि काट्न सकिन्छ कि जस्तो लागिरहेको छ है मलाई र हाम्रो साथीहरूलाई पनि काट्न सक्नुहुन्छ सबैजनाले, त्यस्तो विश्वास लागिरहेछ मलाई किनभने हामी सँगसँगै अनि तालिम प्राप्त गरियो। त्यसले गर्दाखेरि मैले भोगेको है मेरो जीवनमा, किनभने मेरो बाबुकै कपाल काट्नलाई फोन गरेर अनि काटिदिनु आउनुहोस् न भन्दाखेरि बजार हाम्रो नपाउँदा पढाइको सिलसिलामा शनिबार छुट्टे हुने अनि त्यसमा पनि बोलाइ फोनमा बोलाउँ बोलाउँदाखेरि अब कहिले भाउ फोन्ने होइन, एकछिनपछि आउँछु गर्दा गर्दा दिन्थ्यो, कपाल बढेरै जान्थ्यो, स्कुलमा टिचरहरूले गाली गर्नुहुन्थ्यो। अन्त हामी आफै सक्षम भइसक्यौँ कि अब 15 दिने तालिम हामीलाई अलिअलि मेसिनसम्म छोप्न सक्ने भइयो र कोइन्ची पनि बिस्तारै चलाइन्छ। अझै यो नगर स्तरीयबाट हामीलाई के आशा छ भने अझै पनि हामीलाई यो कार्यक्रम अझै राम्रो होस्, अझै 1 महिना 3 महिनासम्म पनि हामीलाई आउँछ कि भन्ने पूर्ण आशा छ है हामीलाई, छ कि छैन दिदीबहिनी भन्नु त, छ सबैलाई छ, त्यही आशा राखेका छौँ। अझै पनि हामीलाई 1 महिनाको 3 महिना अझै पनि तालिम आयो भने हामीले पूर्ण रूपमा काट्न सकिन्छ कि जस्तो लाग्छ। अहिले त हल्का मेसिनहरू समायो, स्टेपहरू कति काट्न पर्ने रहेछ, के गर्न पर्ने रहेछ भनेर हामीलाई थाहा थिएन, हामीलाई यसको बारेमा केही ज्ञान थिएन। त्यसले गर्दा हामीले अब थोरै थोरै गर्दै हामीले यसको काट्न सक्ने भयौँ। जेन्ट्सको पनि अब आफ्नो घरको त समस्या समाधान गर्न सक्ने भयो हल्का फुल्का, अब त्यसको लागि अझै राम्रो अवसर यसबाट अझै पनि होइन कार्यक्रममा थप हुँदै गयो भने हामीलाई अझै पनि
तीन महीने अझै पनि राम्रो तालिमहरू आयो त्यसैमा यसैको थप कार्यक्रम सुरु भयो भने हामीले अझै पनि सकिन्छ कि जस्तो पूरा आशा राखेका छौँ। अब राम्रो सिक्नु भन्दा पनि आफूमा भर पर्छ होइन, उहाँले त हामीलाई ममता स मैडमले अनि इन्द्र कुमार दायाजुले हामीलाई राम्रो सिकाउनु भयो, उहाँले आफूले सक्दो सहयोग आफूले हामीलाई सिकाउन सक्दो प्रयास गर्नुभएछ, हामीले कतिको सिक्ने भन्ने आफूमा भर पर्छ। जति दिमाग हुन्छ उसले बढी पनि सिक्नु भयो होला, कम दिमागले कमै सिक्नु भयो होला, तर पनि हामी अल्लिकन सक्षम भइसक्यौँ। त्यसमा अब हामी सबै गर्व गर्छौँ कि अझै पनि हामीलाई अझै तालिम अझै प्राप्त हुन्छ कि केही थप हुन्छ कि भन्ने त्यस आशा छौँ। अरू त धेरै भन्नु केही छैन, हजुरहरूलाई सम्पूर्ण मेरो अझै पनि विनम्र नमस्कार छ किनभने यतिको हामीलाई यहाँसम्म पुर्याउनु भयो कि गर्न हामी पनि केही गर्न सक्दा रहेछौँ भन्ने मलाई पूरा आशा छ। हामी सबै दिदीबहिनीलाई आशा राखेका छौँ। यही नै भन्न चाहन्छु दुई शब्दमा सीताजीलाई, उहाँ हुनुहुन्न विशेष गरी त उहाँलाई नै धेरै धन्यवाद दिन मन लागिरहेको थियो। उहाँले सुरु गर्नु एउटा महिलाको लागि महिलाको हकमा केही गर्न सकिन्छ अगाडि केही गर्छन् भनेर हो र ठिकै छ, अगाडि पनि अझै दिन सक्नुहुन्छ। उहाँले जसरी सिकिराख्नु भएको छ एउटा महिला भएर धेरै खुसीका कुरो हो। मैले त आजसम्म भने फर्स्ट हो यो दिनुभएको मलाई तालिमको लागि एउटा भनौँ। अब महिलालाई त सिकाएँ, जिज्ञासा भएका धेरै हुनुहुन्छ उहाँले। मैले यति सोचेको थिइनँ कि 15 दिनमा मैले 6 महिनाको तालिम कसरी दिने भनेर म हकमा किराएको थिएँ, तर जे होस् राम्रै चाहिँ भयो। प्रशिक्षण पनि उहाँ धेरै समझदार हुनु रहेछ, सिक्नुभयो। कसैलाई ढिलो आउँछ कसैलाई छिटो आउँछ, तर यिनमध्येमा धेरै खुसी लाग्छ दिदी बहिनीहरूले गर्नुभयो। अब पुरुषहरूले त भन्नु चाहिँ कपाल काट्ने एउटा महिलाले गर्छन् भन्ने, त्यो कुरो होइन। महिला भएर हामीले गर्न सकिन्छ, मैले पनि गरिरहेको छु एउटा महिला भएर। तपाईँहरू पनि गाउँमा जानु, गाउँमा धेरै त भन्न सक्दिनँ, एउटा स्कुलको छेउमा सुरुवात गर्नु। सुरुवात गरिसकेपछि हामी अलि अगाडि बढ्न सक्छौँ। छिची भन्नेले पनि अगाडि आएर आहा भनौँ न महिलाहरूलाई, हामीले हामी महिला हौँ हामी गर्न सक्दैनौँ घर मात्रै सीमित रहन्छौँ भनेर हामी जो सोच्छौँ नि, त्यो सोचले अलिकति पछाडि राखेर अगाडि जाउँ। हामी जान सकिन्छ कि नै हामीले त्यसको लागि अब नगर स्तरीय कार्यक्रम राख्नुभएकोमा सम्पूर्णलाई जो धन्यवाद छ मेरो तर्फबाट पनि, अनि अगाडि आगामी दिनमा पनि यस्तै कामहरू दिइराख्नु होला त्यही आशा गर्दैछु मैले चाहिँ। हजुरहरू दाईहरू हुन्छ आइराख्नु भयो, धेरै खुसी लाग्यो। उहाँहरूलाई पनि कस्तो अनुभव भयो काट्दाखेरि एउटा महिलाबाट कस्तो कटिङ रहेछ, अब यति सिकेको त धेरै ठुलो कुरो भयो यसको लागि। अगाडि पनि योभन्दा पनि अझै राम्रो गर्न पाऊँ, प्र्याक्टिसै हो, हामीले प्र्याक्टिसै गर्ने आफ्नो बच्चामाथि, छिमेकीको बच्चामाथि, स्कुल छेउ छ भने उहाँबाट पनि बोलाउने, बाबी नानु भन्ने होइन, बोलाउने सिक्ने। अरू त के भन्न छ र, अब सम्पूर्णलाई त्यही धन्यवाद। नगरपालिकाका सबै सदस्यहरू भनौँ अध्यक्षहरू जति पनि हुनुहुन्छ सम्पूर्ण महा भनौँहरूलाई अब भनौँ धन्यवाद छ धेरै हृदयदेखि नै। ल अब यही भनौँ, प्रमुख अतिथि हाम्रो निमित्त प्रमुख विष्णु गेवाली सर शिक्षा प्रमुख शिक्षा समितिका सदस्य वडा नम्बर 10 का पदम हरियालज्यू, कार्यपालिका सदस्य रश्मि पाण्डेज्यू, वडा नम्बर 8 का सदस्य विष्णु विक, महिला विकास शाखा प्रमुख कल्पना पाण्डे, पत्रकार जीवहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी बहिनीहरू र यहाँ छुट्याएछु प्रशिक्षक जीव मणिका। विशेष त यो कार्यक्रम सुरुमा कार्यक्रम सुन्दा नै कस्तो खालको होला हेयर कटिङ भन्ने मनमा लागिरहेको थियो, वास्तवमा साँच्चिकै फलदायी र उपलब्धमूलक कार्यक्रम रहेछ। महिलाहरूले पुरुषहरूको कपाल काट्ने वा हेयर कटिङ भनेको कपाल काट्ने तालिम, वास्तवमा जति उहाँहरूले उत्सुकताका साथ यो तालिममा सहभागी हुनुभयो, हाम्रो 14 वडादेखि सहभागी मित्रहरू 16 हुनुहुन्थ्यो र उहाँहरूले सिक्ने क्रममा सुरुमा उद्घाटन गर्दा पनि मैले भनेकी थिएँ, तालिमका लागि तालिम मात्र नबनाई तालिम नै केही फलदायक होस् र यो व्यवहारमा लागोस् भनेकी थिएँ। त्यसको साथसाथै मलाई अति उत्सुकता पनि थियो, कस्तो काट्नुहुन्छ कस्तो गर्नुहुन्छ, यो हेयर कटिङ त सुनियो तर त्यहाँ गएर देख्न पाए हुन्थ्यो बहिनीहरूको सहभागिता कस्तो छ, सिक्ने क्षमता शक्ति कतिको जाँगर छ भने आफूलाई पनि लगाइरहेको। म समय मिलेसम्म मेरो
समय के साथ दिएसम पांच छ पटक नै यहाँ बहिनीहरुलाई कपाल काट्ने समय में आएर हेर्ने अवसर पनि पाए र त्यो समय में यहाँहरुको इच्छा जागर यहाँहरुले हामी केही गर्न सक्छौं है हामीले अवसर पायौं भने केही गर्न सक्छौं भन्ने उहाँहरुको इच्छा र चाहना देख्दा साच्चै यो तालिम त 15 दिन त अति कमै राखेछौं बजेटको पनि अलि कम विनियोजन भएको कारणले गर्दा यो तालिमलाई अलि धेरै टाइम दिन नसक्नुको पनि त्यो तालिम देख्दाखेरि उहाँहरुको इच्छा शक्ति देख्दाखेरि अलि कता कता समय थोरै भयो उहाँहरुले जति सिक्न खोज्नु भएको थियो त्यति सिक्न पाउनु भएन तर पनि यो 15 दिनको तालिम उहाँहरुले धेरै राम्रोसँग सिक्नु भएको छ मनिका म्याडमले हाम्रो प्रशिक्षकले विद्यालयबाट विद्यार्थीलाई उहाँहरुले प्रत्येकले दिनको एउटा विद्यार्थी कम्तीमा पनि व्यक्तिले एउटा विद्यार्थीको कपाल काटेकै मैले देखिरहेको थिएँ अरु सेवा गराएको पनि उहाँले काट्ने अवसर पनि पाउनु भएको थियो हाम्रो त्यहाँ सिकाउने सर पनि निकै सरल स्वभावका सिके हुन्थ्यो सहभागीहरूले राम्रो गर्दिए हुन्थ्यो हाम्रो प्रशिक्षकको पनि नाम रहन्थ्यो भन्ने उद्देश्यका साथ उहाँहरू पनि असाध्यै लागिरहनु भएको थियो र यो प्रत्येक ओडामा हामी सहरमा आएर हेयर कटिङ खोलेर बस्न सक्ने क्षमताका त अझै भएका छैनौँ तर पनि टोल टोलमा गाउँ गाउँमा तपाईँहरूले सानो बच्चाको टोलमा छिमेकमा हाम्रो ओडामा कुनै न कुनै एक दुईवटा स्कुल पनि छ त्यो स्कुलको विद्यालयसँग सम्पर्क राखेर ती बच्चाहरूको कपाल काट्ने प्रयास गरिदिनु होला र त्यहीबाट सिक्ने अवसर पाइन्छ छर छिमेकमा पनि मैले अब कपाल काट्न सिकेकी छु एकचोटि आउनुहोस् न तपाईँहरूको बच्चालाई पठाइदिनुहोस् न आन्टी आमा बुवा देउरानी दिदी अथवा के भनेर सम्बोधन गरेर तपाईँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ त्यस कारणले उहाँहरूको पनि कपाल काट्ने प्रयास गरिदिनु होला यो तालिमलाई यत्तिकै आजदेखि नै थाहा दिइराखी सिकियो ठिकै छ भन्ने मनसाय नराखिदिनु होला सिकियो अब योभन्दा पनि अझ सिक्नु छ जति प्र्याक्टिस गर्नुभयो जति बच्चाको कपाल काट्नुभयो त्यति नै तपाईँहरूको क्षमता वृद्धि हुन्छ त्यस कारणले गर्दा पुरुषहरूले पनि महिलाहरूले यो हेयर कटिङ खासै फलदायक हुन्न कि भन्ने सानो सोचले अरू अरू पुरुषहरूले सानो सोच भएकोले हिसाबले सोच्नुभयो होला तर हाम्रो अध्यक्षहरू जानुभयो हेर्नुभयो ओहो यो त तालिम त दिनै पर्ने तालिम रहेछ सिक्नै पर्ने तालिम रहेछ उहाँहरूले पनि आफूहरूले कपाल काटेर पनि आउनुभएको छ त्यसमा उहाँहरूलाई विशेषतः धन्यवाद दिन चाहन्छु किनकि विश्वास लाग्यो हाम्रो सहभागीहरूले कपाल काट्नुहुने रहेछ भन्नुभयो त्यहाँ जानुभयो कपाल काट्नुभयो कमसेकम हाम्रो सहभागीहरूले कपाल काटेको उहाँहरूलाई पनि त चित्त बुझेर यो आफ्नो कपाल काट्न दिनुभयो त्यसको लागि उहाँहरूलाई विशेषतः धन्यवाद दिन चाहे र यहाँ बहिनीहरूले हाम प्रत्येक वडाको हामी सब हामी जनप्रतिनिधिहरूले यो तालिम सिकेका बहिनीहरूले हामीले आफ्नो ठाउँबाट सहयोग गर्ने प्रयास गर्नेछौँ र उहाँहरूलाई हामीले विद्यालयमा पनि सम्पर्क गराइदिएर विद्यार्थीहरूको कपाल काट्नको लागि केही सहयोग उहाँहरूले भनेर भन्दा हामीले भनेर केही मान्ने ठाउँहरू भयो भने हामीले त्यसमा सहयोग गर्न कति पनि पछाडि नपर्नेछौँ र सबैवटाहरूले पनि यहाँहरूलाई सबैलाई परिचालन गर्नु नै छ र यहाँहरूलाई फेरि अघि हाम्रो सहभागी बहिनीले भनिसक्नुभएको छ 15 दिनको तालिम हामीलाई अलिक कमै भयो यो नगरपालिकाले केही हामीलाई फेरि यो सिपलाई रिफ्रेसन गर्न पाइ हुन्थ्यो यसलाई थप तालिम हुन पाइ हुन्थ्यो हामी अलि योभन्दा केही अपल हुन सक्थ्यौँ भन्ने आशा राखेर जानुभएको छ यो विषयलाई विशेष त हाम्रो कार्यपालिकामा विशेष छलफल भई र यो आगामी वर्षमा हाम्रो यो महिला विकास शाखामा यस्ता कार्यक्रमहरूलाई थप गर्नका लागि केही बजेटहरू विनियोजन गरे यो कार्यक्रमलाई फेरि पनि रिफ्रेसन गरी तपाईँहरूलाई पनि पुनः ताजकीय तालिम अवश्य यो नगरपालिकाबाट अवश्य पनि सबैको मनन हुनेछ र यहाँहरूलाई फेरि यो अवसर पाउनु नै छ भन्दै म धेरै नबोली यहाँबाट बिदा हुन्छु यस रेसिङ्गा नगरपालिकामा 15 दिनसम्म सिक्नको लागि आउनुभएका सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरू यस रेसिङ्गा नगरपालिका महिला बालिका तथा समाजकर महिला बालिका तथा ज्येष्ठ नागरिक शाखाद्वारा आयोजित यस 15 दिने सिपमूलक हेयर कटिङ तालिममा जुन सबै वडाबाट 16 उपस्थित हुनुभयो सक्रिय रूपमा सहभागी हुनुभयो हामीले पनि प्रत्यक्ष निगरानी राख्यौँ अनुगमन गऱ्यौँ शाखाबाट सञ्चालित कार्यक्रम यति उत्सुक भएर सिक्नुभयो त्यो सिकेको एकदमै राम्रो छ र आफ्नो वडामा गएर उहाँहरूले व्यावसायिक रूपमा घरमा मात्र नभएर व्यावसायिक रूपमा नै यस कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ सिपमूलक हेयर कटिङ तालिम सकेपछि रेसिङ्गा नगरपालिकाका 16 महिला दिदीबहिनीहरू चाहिँ एउटा व्यावसायिक हुनुहुनेछ भन्ने हाम्रो उद्देश्यले यस कार्यक्रम राखेका थियौँ जस कार्यक्रम अनुसार सिकाइको स्तर हेर्दाखेरि पक्कै पनि उहाँहरू आफ्नो वडामा गएर गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागिसकेको छ यस कार्यक्रमलाई रेसिङ्गा नगरपालिकाका प्रमुख उपप्रमुख यहाँ उपस्थित हुन सक्नु भएन उहाँहरूले एकदमै उपप्रमुखले एकदमै इच्छा राखेर हेयर कटिङ तालिम राख्दा रेसिङ्गा नगरपालिकामा
महिला दीदी बहनी विश्वास का साथ राख्वे फोन में धेरै भन्नु मेरे तर्फबाट उपस्थित हुन नसके पनि यसैगरी यहाँहरुले आफ्नो ओडामा गएर व्यावसायिक रूपमा हेयर कटिङ तालिम लिसकेपछि व्यावसायिक रूपमा गर्नुभयो भने यस्ता कार्यक्रमहरु फेरि नेक्स्ट टाइम पनि जसले ओडामा गएर गर्नुहुन्छ उहाँहरुको लागि तीन महिनाको हुन्छ कि अब कति टाइमको हुन्छ राख्नको लागि हाम्रो शाखाबाट चाहिँ नगरपालिकालाई एकदमै पहल गर्नको लागि हामी तत्पर नै हुनेछौँ भन्न पनि चाहन्छु र यस कार्यक्रम तालिम कार्यक्रम में उपस्थित भएर सक्रिय रूप में सहभागी भएर आफ्नो तर्फबाट सक्दो मेहनत र 15 दिन में सिकेको सिकाइको लागि उपयुक्त गर्नु होला र आफ्नो सिकाइ अरूलाई पनि शेयर गर्नु होला भन्न चाहदै चाहन्छु भन्दै शुभकामना दिन चाहदै मेरो भनाईहरु अन्त्य गर्न चाहन्छु धन्यवाद त्यसको निम्ति म तपाईहरुलाई हार्दिक धन्यवाद छ गराइ दिन चाहन्छु खास गरेर यहाँ धेरै कुराहरु उठे सबैले तपाईहरुको प्रशंसा गर्नुभयो मेरो अलिकति बानी फरक छ के म तपाईहरुको प्रशंसा अहिले तपाईहरुको प्रशंसा गर्ने पक्षमा छैन म तपाईहरुको आलोचना गर्ने निम्तिमा उभिएको छु म तपाईहरुप्रति शंका गरिरहेको छु मेरो यो शंकालाई तपाईले चुनौती साथ मैले गरेको यो शंकालाई तपाईले चुनौतीका साथ लिनु होला म यही चाहन्छु जुन अहिले हाम्रो अगाडि साक्षी मैडमले भन्नु भएको थियो बात गर्दै गर्दै जस्तो भयो त नआउस हैन यो हामीले महिला पुरुषको अर्थमा कुरा गर्न खोजेका चाहिँ छैन मैले अहिलेसम्म हामी जति पनि तालिम सञ्चालन गरेका छौँ वास्तवमा ती तालिमको रूपमा मात्रै गएका छौँ कुनै पनि तालिमहरू फिल्डमा गइसकेपछि यहाँ हामीले अहिले भाषण गर्दा भावनामा बगेर कुरा गर्दाखेरि एकदम सजिलो कुरा छ हामीले चाहेको तपाईँहरूबाट अपेक्षा गरेको कुरा के हो भने तपाईँहरू जुन तालिम प्राप्त गर्नुहुन्छ फिल्डमा गइसकेपछि त्यसलाई व्यवहारमा उतार्नुहोस् आर्थिक आय आर्जन गर्नुहोस् र तपाईँको जीवनमा सुधार गर्नुहोस् हाम्रो उद्देश्य चाहिँ त्यो हो अब कतिजना दिदीबहिनीहरू त्यो फिल्डमा खटिनुहुन्छ त्यसैको आधारमा भोलि हामीले तपाईँहरूलाई माथिल्लो तालिममा सहभागी गराउनु पर्छ कि पर्दैन त्यसको निम्ति थप बजेट व्यवस्थापन गर्नुपर्छ कि पर्दैन भनेर हामी सामाजिक विकास समिति कार्यपालिका नगरपालिकामा हामी छलफल गर्नेछौँ तर तपाईँहरूले मलाई त्यति धेरै विश्वास लागेको छैन म तपाईँहरूको तालिम धेरैपटक अनुगमन गरेको छु मैले पनि तपाईँहरूसँग कपाल कटाएको छु तपाईँहरूको कुराप्रति मलाई अहिले पनि शङ्का के छ भने अब घरकै बच्चा बच्चीकोसम्म चाहिँ कपाल काट्न सकिन्छ कि भन्ने लागेको छ हाम्रो तपाईँहरूलाई तालिम दिनुको उद्देश्य तपाईँको घरका छोराछोरीको कपाल काट्न सिकाउने होइन यसमा तपाईँ क्लियर हुनु होला हामीले तपाईँले त्यसमा व्यवसाय गरेर जीवन निर्वाह गर्न सक्ने भन्नुहोस् तपाईँ जब व्यवसाय सानो सानो गर्न थाल्नुहुन्छ अलिअलि व्यवसाय सुरु गर्न थाल्नुहुन्छ त्यसपछि हामीले तपाईँहरूको व्यवसायलाई दर्ता गर्ने कुरा तपाईँहरूको निम्ति थप तालिम व्यवस्थापन गर्ने कुरा र तपाईँहरूको निम्ति बजेट लगानी गर्नको निम्ति रेसुङ नगरपालिका सदा तयार रहनेछ यही कुरा राख्दै तपाईँहरूको सिकेको सिप व्यापारमा प्रयोग हुन सकोस् त्यसको निम्ति शुभेच्छा राख्दै यो कार्यक्रम खास गरेर रेसुङ्गा नगरपालिकामा यो रेसुङ्गा नगरपालिकाको उपप्रमुख सहित कार्यपालिकाको महिला सदस्यहरूको जोडमा सामाजिक विकास समितिले हामीले सफल गऱ्यौँ यद्यपि फेरि यहाँ पुरुष र महिलाको कुरा होइन यो हामी पोजिटिभ भएर तपाईँहरूमा लाग्यो हामी यहाँ पुरुष महिलाको विभेदको कुरा गरेको भए त तपाईँहरू तालिममा सहभागी हुन पाउनु नै थिएन हामीले चाहेको तालिमहरू महिलाकै निम्ति हो तर त्यो तालिम अघि यहाँ कुरा उठ्यो भने पुरुषकै कपाल महिलाको त एकजना पनि काट्नु भएको छैन तपाईँ पुरुषकै कपाल काट्ने हो तालिम भनेकै पुरुषकै काट्ने हो एकछिनमा कुरा गर्दैछु त्यस खातिर हामीले अब महिलाको कपाल काट्ने भन्दा पनि प्रचलन गरेको पुरुषकै कपाल काट्नको निम्ति हामी त एउटा गर्ने लागौँ लगभग र यो निकै सरलताका साथ एकदमै घर परिवारको आफ्नै छोराछोरीलाई ड्युटी गराए जस्तै गरेर खटेर जुन चाहिँ हाम्रो यो मनिकार इन्द्रजीको टिमले चाहिँ काम लगाउनु भयो हामीले उहाँसँग चाहिँ बिचमा आउँदा के समस्या छ अझै प्रशिक्षक साथीहरूलाई अझै टाइट गर्नुहोस् है अझ तपाईँहरूले अझै चाहिँ उहाँहरूलाई चाहिँ गाली गर्नु परे पनि गर्नुहोस् है भनेर चाहिँ हामीले जुन भनेका थियौँ उहाँलाई चाहिँ व्यवहारमा प्रयोग गरेर यो तालिम सफल बनाउनु भयो समग्र रेसुङ्गा नगरपालिकाको यो महिला शाखा जुन यो कार्यक्रमको योजना बनायो र आज चाहिँ अन्तिम चरणसम्म ल्याउनुको निम्ति खट्नुको कर्मचारी साथीहरूलाई पनि विशेष त धन्यवाद छ रेसुङ्गा नगरपालिकाको सबै टिमलाई हृदय त धन्यवाद दिँदै अब मुख्य त मैले अघि भनेको कुरालाई फेरि यहाँ जोड दिन चाहन्छु तपाईँले सिकेको सिपको निम्ति तपाईँलाई हार्दिक बधाई छ आगामी दिनमा तपाईँले व्यवसाय गर्नुको निम्ति तपाईँलाई शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु धन्यवाद नमस्कार जनप्रतिनिधिहरू पत्रकारहरू शाखा गर्नु प्रशिक्षक र सम्पूर्ण प्रशिक्षकहरू मित्रहरू अब यहाँहरूले धेरै कुरा सुनिसक्नु भएको छ धेरै सिप लिइसक्नु भएको छ यो नितान्त सिपमूलक तालिम
सिपमूलक तालिममा मात्रै नै हरेक तालिममा के हुन्छ भने यो हामीले समापन भने पनि यो तपाईँहरू घर गइसकेपछि वास्तवमा यो प्रारम्भ हुने गर्छ। तपाईँहरूले जे सिक्नु हो त्यो सिकेको कुरालाई यहाँहरूले निरन्तरता दिनुभयो, अभ्यास गर्नुभयो भने बल्ल त्यसको सार्थकता रहन्छ। त्यसैले यस सम्पूर्ण वक्ता महानुभावहरूले यो तालिम फलदायी होस्, तपाईँहरूले चाहिँ यसबाट केही न केही फाइदा लिनुहोस्, स्वरोजगार बन्नुहोस् भन्ने अभिप्रायले यो राखेको भन्ने भनिसक्नु भएको छ। यहाँहरूको खालको बुझाइ भइसकेको पनि छ। लगत्तै अब अहिले हामीले तपाईँहरूलाई यो 15 दिनसम्म तालिमको एउटा प्रमाणपत्र पनि दिन्छौँ। यो प्रमाणपत्र जस्तै तपाईँहरूले यो सिकेको सिपलाई अब निरन्तरता दिनु भएन, उपयोग गर्नु भएन भने त्यो प्रमाणपत्रले यहाँहरूलाई गिज्याउने छ। त्यसैले यो गिज्याउने काम यहाँहरूले गर्नु नै छैन भन्नेमा हामी विश्वस्त छौँ। र मैले एउटा तपाईँहरूलाई मेरो आफ्नै एउटा अनुभूति पनि सम्झाउन चाहन्छु। जस्तै पहिला मैले यो कम्प्युटर अलि कम हुन्थ्यो, अफिसमा पनि कम्प्युटर नहुने अनि एउटा कम्प्युटर अपरेटर हुने भावनाले हामी चाहिँ खासै कम्प्युटर सिक्दैन थियो, एकजनाले गर्नुहुन्थ्यो, त्यही पढ्दाखेरि उहाँले गर्ने। अनि यस्तै माथिबाट एउटा कम्प्युटरको तालिम आयो अनि एकजना पठाउनै पर्ने, त्यसपछि म आफै गएँ, केही समय सिकेँ अनि एउटा प्रमाणपत्र पनि दियो। अनि मैले भने जस्तै सिकेर आइयो अफिसमा अनि त्यो अपरेटर हुनुहुन्थ्यो, उहाँहरूले काम गर्दा गर्दै मैले त्यो पछि बिर्सेछु। अनि पछि कता खोज्दाखेरि त्यो प्रमाणपत्र फेला पार्ने म धसङ्ग भने हो, म त तालिम ल्याएर छु, प्रमाणपत्रमा त तालिम भएकोले होइन सदन बधाई सहित त्यहाँ हुन्छ। अनि प्रमाणपत्र छ अब सिप छैन, अनि केही काम गर्नु पऱ्यो भने त्यो कम्प्युटर अपरेटर कता हुनुहुन्छ उहाँसँग धाउनु पर्ने। त्यसैले पछि फेरि त्यो प्रशिक्षण स्थलमै नगइकन म आफै केही गरेर अहिले चाहिँ अब आफ्नो काम चाहिँ गर्न सक्ने भएको छु। अब यसको अर्थ यहाँ अघि धेरैले पनि भन्नुभयो तालिम चाहिँ अलिक परै पनि भयो। मलाई के पनि थाहा छ भने गाउँघरमा चाहिँ यस्ता मान्छेहरू हुनुहुन्छ, उहाँहरूले तालिमै नलिइकन मजाले एकदम यो कपाल चाहिँ काटिरहनु भएको छ। म गाउँमा बस्दा जहिले पनि म गाउँकै मान्छेसित कपाल कटाउँथेँ, तर उहाँले कहिले पनि तालिम लिनु भएको थिएन, तर उहाँले राम्रै काट्नुहुन्थ्यो। त्यसैले यहाँ कम्तीमा अलिकति टेक्निक त यहाँले सिक्नु भएको छ, यस्तो यस्तो गरेर यसरी काट्ने भन्ने सिक्नु भएको छ। अब तपाईँहरूले राम्रो गर्ने भनेको आफै अभ्यासले हो, तपाईँले निरन्तरता दिनुभयो, अभ्यास गर्नुभयो, काट्दा काट्दै सिकिने कुरा। त्यसैले अब यो हुन त यसका पनि स्टेप होला, अझै चाहिँ तपाईँहरूलाई दिनु पर्ला, यसको मतलब तपाईँहरूलाई अब दिइँदैन भन्न खोजे पनि होइन। तर मलाई के लाग्छ भने अब तपाईँहरूलाई यतिले आफ्नो निखारता ल्याउनको लागि केही न केही यसले चाहिँ बाटो देखाएको छ। अब अगाडि बढ्ने अथवा निष्क्रिय हुने के हुने भन्ने कुरा अब तपाईँहरूको हातमा छ। त्यसैले हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई आत्मनिर्भर गराउने, कम्तीमा अब गाउँघरमै बसेर भए पनि स्वरोजगारका काम गर्ने, र अब त्यहाँ चाहिँ कुनै पनि वडाहरू हामीले हरेक वडा समेटेका छौँ, र हरेक वडामा चाहिँ अब हाम्रो कपाल काट्ने जनशक्ति नभए हुनाले कता कपाल काट्ने हो र काट्ने होला, तङ्घासै घर कपाल काट्नु पर्यो भनेर यहाँ आएर कपाल काट्नु पर्ने, भौतारिनु पर्ने, त्यस्तो स्थिति नआओस् भन्ने हाम्रो अभिलाषा हो। त्यो हाम्रो उद्देश्यलाई यहाँहरूले चाहिँ पक्कै पनि पुरा गर्नु नै छ। त्यही अपेक्षाका साथ यो 15 दिनसम्म जे जति प्रशिक्षकहरूले मिहिनेत गरेर सिकाउनु भयो उहाँहरूलाई हार्दिक धन्यवाद छ। र यहाँहरूले पनि अब हुन त संयोगले आफ्नो मन्तव्य सहित समापन गरिदिनुको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष सामाजिक विकास समितिका संयोजक हनुमान बहादुर केसीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पार्वती दिपनजी पनि बिदा हुन्छु। हस्त नमस्कार। हामीलाई दबाब त्यतिखेर हुनेछ, तपाईँहरूले आएर हामीलाई तालिम चाहियो, हामी तालिम गर्छौँ भनेर मात्रै हामीले तालिमको अब चाहिँ यस्तो तालिमको आयोजना गर्नुभन्दा पनि तपाईँहरूले राम्रो काम गर्नु, यो सिकेको सिपलाई लगेर व्यवहारमा परिणत गर्नुभयो भने हामीलाई दबाब हुन्छ है। हेर्नुहोस् त प्रत्येक वडामा चाहिँ पोहोर सिकाएको काम चाहिँ पोहोर सिकाएको तालिमले धेरै मान्छेहरूले सेवा प्राप्त गरेका छन्, उहाँहरूले पनि अत्यन्तै राम्रो सेवा दिनुभएको छ भन्ने कुराले हामीलाई चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ कार्यक्रमलाई अझै प्रभावकारी रूपमा अगाडि लैजानलाई हामीलाई दबाब हुन्छ। त्यो दबाब सिर्जना गर्ने भनेको तपाईँहरूको कामले हो, तपाईँहरूको व्यवहार। यो केही कुराहरू केही तालिमहरू कस्तो हुन्छ भने यो अभ्यासमा आधारित, अघि सरहरूले पनि भन्नु म्याडमहरूले भन्नु यो अभ्यासमा आधारित हुन्छ। यो कैँची चलाउने कुरा, कपाल काट्ने कुरा,
तपाईहरुले दैनन्दिन रूपमा दिनन दैनिक रूपमा चाहिँ अभ्यास गर्नुहैन भने 7 दिन 8 दिन 10 दिनमा चाहिँ हात काट्न थाल्छ अनि केरे टाउकोमा चाहिँ काट्न थाल्नु अनि करा पर्न थाल्छ पाटो पर्न थाल्छ त्यसपछि चाहिँ तपाईहरु फेरि सुरु देखि जानु पर्ने हुन्छ जीरो अवस्था देखि त्यस्तै ड्राइभिङ गर्ने काम पनि त्यस्तै हो ड्राइभिङ गर्ने काम एक हप्ता ड्राइभिङको तालिम लिएर तपाईहरु पछि गयो भने फेरि अर्को हप्तापछि त्यसलाई निरन्तरता दिन सक्नु हैन दैनन्दिन रूपमा चाहिँ दैनिक रूपमा चाहिँ के गर्न सक्नु हैन गाडी चलाउने अथवा ड्राइभिङ गर्नु हैन भने फेरि जीरो अवस्थामा पुग्नु पर्छ है केही कुराहरू चाहिँ हामीले अरु घोकेर हुने कुराहरू पढेर हुने कुराहरू 15 दिनपछि 1 महिनापछि 2 महिनापछि रिपिट गरेर पनि हुन्छ यो चाहिँ यो यो जुन व्यवहारिक ज्ञान छ नि यो चाहिँ गरेर सिक्ने हो के तपाईहरुले अब जति गर्दै जानुहुन्छ त्यति सिक्दै जानु भनिन्छ नि मान्छेलाई चाहिँ अभ्यासले निपुण बनाउने हो तपाईहरुले अहिले देखि अर्को सालसम्म गर्नुभयो भने सायद हाम्रो इन्द्र भाइ र हाम्रो ममता बहिनी जतिकै जतिकै नभए पनि उहाँहरुको हाराहारीमा पुग्नुहुन्छ एउटा भनिन्छ एउटा भैंसीको पाडो छ नि पाडो जन्मिने दिन उचाल्नु भयो भने प्रत्येक दिन उचाल्दै जानु भने तपाईहरुले राम्रो हुँदासम्म उचाल्नुहुन्छ अरे त्यो आइडिया हुन्छ के तपाईहरुलाई अभ्यास हुन्छ हेर्नुस् आज पनि उचालिया छ भोलि पनि उचालिया छ पर्सि पनि उचालिया छ कुन दिनबाट उचाल्न सकिदिने त हिजो उचालेको आज त अवश्य उचालिन्छ नि त त्यसकारण चाहिँ यो काम भन्ने कुरा पनि निरन्तर गरिरहनेको जुन काममा लागियो छ त्यो कामलाई चाहिँ निरन्तरता दियो भने त्यसलाई त्यसमा चाहिँ निपुणता हासिल गरिन्छ यदि बीचमा छोडियो भने हामी फेरि शून्य अवस्थामा पुगिन्छ यो काम पनि हामीले झट्ट हेर्दाखेरि कपाल काट्ने काम त कैचीले कपाल काट्दिने काम त के असजिलो छ र जुल्लाई लाइदिने एउटा बच्चाले पनि काट्छ नि तर त्यो ढङ्ग पुर्याएर काट्न पर्यो केरे त्यसको चाहिँ छाटकाट सहित काट्न पर्यो नि त त्यो छाटकाट सहित ढङ्ग पुर्याएर काट्नलाई तालिम चाहिन्छ यो तालिम तपाईहरुले लिनुभएको छ यो तालिम चाहिँ 15 दिन 20 दिन चाहिँ तपाईहरुले ग्याप गर्नुभयो भने फेरि हिजोकै अवस्थामा तपाईहरु फर्किनुहुन्छ त्यसकारण चाहिँ तपाईहरुले छिट्टै चाहिँ यसलाई कसरी हुन्छ कुन ठाउँमा बसेर हुन्छ कि त तपाईहरुले अब हामीसँग अहिले सीमित बजेट थियो त्यो बजेटको दायराभित्र अर्थात् हाम्रो कार्यक्रमको दायराभित्र रहेर हामीले 15 दिनको गरियो अब तपाईहरुले फेरि या त यसलाई निरन्तरता दिनलाई जो यो अहिले ट्रेनिङ सेन्टरहरू छ त्यहाँ आएर पनि सिक्दै गर्नुहोस् जबसम्म तपाईहरुले आफ्नो टोल बस्तीमा चाहिँ एउटा सानो व्यवसाय गर्नुहुन्न नभए चाहिँ व्यवसाय पनि गर्दै जानुस् सिक्दै पनि जाने यो गरेर सिक्ने कुरा हो यो देखेर पढेर किताब घोकेर भन्दा पनि जति गर्नुभयो त्यति सिकिन्छ त्यसकारण चाहिँ रेसुङ्गा नगरपालिकाले दिएको तालिम मैले भने मैले अघि पनि भनिसकेँ सायद गुल्मी जिल्लामा यो तालिम र के अरे अर्को चाहिँ आत्मरक्षाको जुन तालिम छ किशोरीहरूको यो तालिम अरू स्थानीय तहले गरेका छैन रेसुङ्गा नगरपालिकाले पहिलो पटक आयोजना गर्यो र तपाईँहरू पहिलो पटक सहभागी हुने अवसर पाउनुभयो त्यसकारण चाहिँ तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ तपाईँहरूको पनि एउटा अवभाग्य हो यस्तो खालको तालिम प्राप्त गर्नु सबैलाई प्राप्त भएको छैन नि एउटा वडाबाट एउटा हो दुईवटा वडाबाट दुई दुईवटादेखि बाहेक त एउटा वडाबाट एउटाले मात्रै सहभागी हुने अवसर पाएको छ नि अब फेरि तपाईँहरूले पनि एउटा वडाबाट सहभागी भएर यो गरिदिनु भएन भने त्यो वडाको प्रतिनिधित्वलाई वडाले पठाएको चाहिँ जुन तालिममा सहभागी गराएको पनि अर्थ रहने छैन त्यसकारण यसलाई यहाँ जति पनि उपस्थित हुनुहुन्छ प्रशिक्षार्थीजीहरू तपाईँहरूले विशेष मनन गरेर हाम्रो महिला बालबालिका तथा यो के अरे महिला तथा बालबालिका शाखासँग समन्वय गरेर हेर्नुहोस् है म्याडमलाई तपाईँहरूले सिकाउनु भएको थियो हामीलाई पनि कहिले काहीँ जाँदाखेरि हो हामीले सिकाएको हामीले रेसुङ्गा नगरपालिकाले आयोजना गरेको तालिमले चाहिँ यत्तिको गराए चाहिँ हामीलाई पनि गर्व लागोस् तपाईँहरूको ठाउँसम्म पुग्दा तपाईँहरूले काम गरेको ठाउँसम्म पुग्दाखेरि गर्व लाग्ने रेसुङ्गा नगरपालिकाका सबै जनप्रतिनिधिहरू मेयर उपमेयर वडा अध्यक्षहरू कार्यपालिकाका सदस्यहरू सबै सदस्यहरू शाखाका कर्मचारी सबैलाई चाहिँ गर्व लाग गर्व हुने काम चाहिँ तपाईँहरूले गरिदिनु होला भन्ने अनुरोध गर्दै फेरि पनि यो आज यो 15 दिनसम्म तपाईँहरूले जुन सक्रियताका साथ सहभागी हुनुभयो र सिक्नुभयो त्यसका लागि धन्यवाद दिँदै प्रशिक्षकज्यूहरूलाई हृदयत धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि यो आजको कार्यक्रममा रिपोर्टिङ गरिदिनु भएकोमा पत्रकार साथीहरूलाई धन्यवाद दिँदै हाम्रो सबै अतिथिको बेन्चमा रहनुभएका सबै महानुभावहरूलाई हृदयत धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु धन्यवाद